कि नेपाली कांग्रेसले जसपा देखाउने, जसपाले नेपाली कांग्रेस देखाउने, माओवादीले अर्कोलाई देखाउने, खास त यी तीनटा पार्टीहरूको एउटा गठबन्धन नभइकन अहिले केपी ओली सरकारको विदाई गर्न पनि सम्भव छैन र नयाँ सरकार दिन पनि सम्भव छैन। जनता समाजवादी पार्टीले नेतृत्व गर्नुहुन्न भन्ने खालको त छैन। अनि यहाँले नेतृत्व दाबी गर्दै जाँदाको के हुन्थ्यो त? यहाँले भन्नु न, हाम्रो प्रधानमन्त्री यो हो, हामी यसरी जान्छौँ, हामी हाम्रो मुद्दा यसरी सम्बोधन गर्छौँ, ल आउनुहोस् अब हाम्रो पालो हो, हामीले पनि बन्नुहुन्छ भनेर क्लेम गर्दा के हुन्छ त? अनि हामीले त भनि नै राखेका छौँ कि जनता समाजवादी पार्टी पनि अब बन्ने नयाँ वैकल्पिक सरकारको नेतृत्व गर्नको निम्ति सक्षम छ। उसले नेतृत्व गर्न हुँदैन भन्ने छैन। जनता समाजवादी पार्टीले नयाँ सरकारको नेतृत्व गर्ने अवस्था आयो भनेदेखि हामीले 1 घण्टाभित्रमै त्यसको समस्याको समाधान दिन्छौँ। रेशम चौधरी छोड्ने लगायतका विषयमा प्रधानमन्त्री ओलीले केही कदम चालिहाल्नु भयो भने यहाँहरूको पार्टीको धारणा केही परिवर्तन हुन सक्ने सम्भावना छ? केपी ओलीजीलाई पनि त ज्यान मुद्दा लागेर आउनुभएको। उहाँको हिजोको पार्टीले हतियार उठाएकै हो नि, नेपाली कांग्रेसले हतियार उठाएको हो, माओवादीले झन् सुव्यवस्थित ढङ्गबाट त्यत्रो जनयुद्ध गरेको हो, मधेस आन्दोलनमा हतियार उठेको हो, थारू विद्रोहमा पनि हतियार एक ढङ्गले उठेको। यो देशमा जति पनि परिवर्तन या अग्रगामी आन्दोलनहरू भएका छन् कहाँ शान्तिपूर्ण मात्रै भएको छ त? अनि त्यही हतियार उठाएर त्यसैको बलमा आफू चाहिँ प्रधानमन्त्री बन्नुहुने हैन? अनि आज चाहिँ कोही त्यही फेरि एउटा पछिल्लो लोकतान्त्रिक आन्दोलनको कडीमा जोडिएको हैन, कसैलाई चाहिँ तपाईँको एकदम दुराग्रहपूर्ण ढङ्गबाट हेरेर तिमी चाहिँ यो पार्टीमा आऊ या मेरो यो शर्त पुरा गर अनि तिमीलाई छोड्छु भन्ने खालको हुन्छ र? जसले लडे, जसले रगत बगाए, पसिना बगाए, दुःख गरे, उनीहरू चाहिँ तपाईँको लड्ने अनि त्यहाँबाट बाँदरको झगडामा चाहिँ बिरालोले चाहिँ फाइदा लियो भने जस्तो हैन? यहाँ लोकतान्त्रिक शक्तिहरू चाहिँ आपसमा लड्या छ, अर्को चाहिँ अधिनायकवादी शक्तिले चाहिँ कपाकप्ची रोटी चाहिँ अब खा जस्तो हैन? यो त बुझ्नु पर्यो नेताहरूले। नमस्कार दर्शकबिन, स्वागत छ कार्यक्रम आजको सन्दर्भमा। म प्रताप दुलाल। दर्शकबिन, यति बेला सत्ता समीकरणको बहस अलि सेलाएको हो कि भन्ने भान पर्दै गएको छ, किनभने सत्ता समीकरणमा प्रभाव पार्ने दलहरू विशेष गरी नेपाली कांग्रेस, माओवादी र जनता समाजवादी पार्टीले सत्ता समीकरणका विषयमा स्पष्ट धारणा बाहिर दिन नसक्दा यस्तो अवस्था आएको हो कि भन्ने चर्चा पनि चलिरहेको छ। यी र यस्ता समसामयिक राजनैतिक विषयमा आज हामी छलफल गर्नेछौँ र यी विषयमा छलफल गर्नका लागि जनता समाजवादी पार्टी जसपाका केन्द्रीय कार्यकारिणी समिति सदस्य गङ्गानारायण श्रेष्ठ हाम्रो स्टुडियोमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। अहिले पछिल्लो समय नयाँ सत्ता समीकरणको बहस सेलाएकै हो त? सेलाएको छैन, बहस जारी छ। किनभने छलफल बैठक विगतमा जस्तो तीव्र पनि हुन छोडेको छ। दलहरू आपसी छलफलमै बढी व्यस्त भएको, आपसी विवाद मिलाउनमै बढी व्यस्त भएर सत्ता समीकरणको विषय चाहिँ अहिले ओझेलमा परेको हो कि? वास्तवमा सर्वोच्च अदालतले 11 गते प्रधानमन्त्रीको संसद विघटनको कदम असंवैधानिक थियो भनेर जब पुनर्स्थापना गरिदियो, नैतिकता भएको प्रधानमन्त्री हुनुहुन्थ्यो भनेदेखि उहाँले त्यतिखेरै 6 गते नै उहाँले राजीनामा दिएर मार्ग प्रशस्त गर्नु पर्थ्यो, गर्नु भएन। नगरिसकेको सन्दर्भमा फेरि हिजो पुस 5 गतेको संसद विघटनको कदमलाई असंवैधानिक, अलोकतान्त्रिक, प्रतिगमनकारी भनेर जुन पार्टीहरू सडकमा गएका थिए नि, ती सबै पार्टीहरू एक ठाउँमा उभिएर वास्तवमा केपी ओली सरकारको विरुद्धमा अविश्वासको प्रस्ताव लैजाने, उहाँलाई विदा गर्ने, त्यो सरकारलाई विदा गर्ने र हिजो जसले असंवैधानिक कदम भनेका थिए उनीहरूको एउटा नयाँ वैकल्पिक सरकार गठन हुनुपर्थ्यो। यो धेरै ढिलो भयो। त्यो ढिलो भएको कारणले गर्दाखेरि आम जनमानसमा कतै यो बहस नै सेलाएको हो कि पार्टीहरू अलमलमा परेको हो कि भन्ने जुन एउटा सन्देश गइराखेको छ, यो नहुनु पर्थ्यो। वास्तवमा सेलाएको होइन, त्यसपछि बहस नै सेलाएको त होइन। किन अलमलमा पर्यो त अहिले दलहरू? यो अलमलमा पर्नको पछाडि अब कुनै पनि कुराहरू परिपक्व हुनको निम्ति समय चाहिन्छ। त्यो समय सायद दलहरूले खोजेको हो कि। जस्तै अहिले सरसरी हेर्दाखेरि तपाईँले देख्नुहुन्छ कि नेपाली कांग्रेसले जसपा देखाउने, जसपाले नेपाली कांग्रेस देखाउने, माओवादीले अर्कोलाई देखाउने, खास त यी तीनटा पार्टीहरूको एउटा गठबन्धन नभइकन अहिले केपी ओली सरकारको विदाई गर्न पनि सम्भव छैन र नयाँ सरकार दिन पनि सम्भव छैन।
यो तीनटा मध्ये एउटा मात्रै बाहिर बस्दाखेरि त्यो त सम्भवै हुन्न। जसले गर्दाखेरि यी तीनटा पार्टीहरूले एक्लै अर्कालाई उसले उसलाई देखाउने जस्तो जो भइराखेको छ र अब यी तीनै पार्टीका शीर्ष नेतृत्वहरूको एउटा संयुक्त प्रयास मलाई लाग्छ जरुरी छ र चाँडै नै यसको निकास दिन आवश्यक छ। यी तीनटा दल विशेष गरी काङ्ग्रेस, माओवादी र जसपाको बटम लाइन अलिकति फरक देखियो। जस्तो काङ्ग्रेस आफूले नेतृत्व गरेमा मात्र सरकार बनाउने, तर त्यसका लागि हामीलाई जसपा र माओवादीले स्पष्ट वचन दिनुपर्छ भन्ने बटम लाइन काङ्ग्रेसको छ। माओवादीको बटम लाइन सरकार चेन्ज हुनुपर्छ, हामी पनि नेतृत्व गर्न सक्षम छौँ भन्ने छ। जसपाको बटम लाइन केही 5 बुँदे मागहरू छ। त्यो चिजले गर्दा यो बटम लाइनमा अन्तर्विरोध भएका कारणले चाहिँ यो सत्ता समीकरणको बहस सेलाएको भन्ने भान परेको होइन र? त्यस्तो पनि लाग्दैन। जस्तो नेपाली काङ्ग्रेसलाई अहिले यो नयाँ वैकल्पिक सरकारको नेतृत्व गर्नको निम्ति कसले गर्न हुँदैन भने छ। हामी जनता समाजवादी पार्टीको तर्फबाट हामीले भनेको कुरा के हो भनेदेखि अहिले जसरी एउटा गणितको हिसाबले जनता समाजवादी पार्टी केपी ओलीको विदाई या केपी ओली सरकारको विदाई र नयाँ सरकारको गठनमा ऊ चाहिँ एक ढङ्गले चाबी जस्तै भएको छ। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो जसपाको नेतृत्वमा नि सरकार भएदेखि बेस भनेर भनेका छौँ। तर जसपाकै नेतृत्वमा सरकार नहुने हो भने जसपा चाहिँ केपी ओलीको सरकारको आयु लम्ब्याउनको निम्ति तयार छ हामीले त भनेका छैनौँ नि। हामी त्यसमा चाहिँ तपाईँको टाङ अडाएर बस्ने पक्षमा छैनौँ। त्यसो भएको हुनाले अब नेपाली काङ्ग्रेस त प्रमुख प्रतिपक्ष हो नि। प्रमुख प्रतिपक्ष यो देशमा छ कि छैन कि भने जस्तो नेपाली जनतालाई जो भान भइराखेको छ, उहाँहरूले अलिकति बढी वास्तवमा पहल कदमी लिनुपर्ने हुन्थ्यो। उहाँहरूले पहल कदमी खास सक्रियतापूर्वक लिनुभएको पनि देखिँदैन। र फेरि जसपाले चाहिँ अब के गर्छ, भोट हाल्छ कि हाल्दैन भन्ने खालको पहिला त उहाँहरूले पहल लिइदिनु पर्यो नि। अब शेरबहादुर देउवाजी जो काङ्ग्रेसको सभापति हुनुहुन्छ, उहाँलाई त प्रचण्डजीले पनि भेटेर ल तपाईँले अबको सरकारको अगुवाई गरिदिनु पर्यो भनेर हामीले सुनेकै हो होइन भने। अब उहाँले अहिले लिखितम रूपमा माओवादीले पनि मलाई चाहिँ प्रधानमन्त्रीको प्रस्ताव ल्याइदिनु पर्यो, जसपाले पनि लिखितम रूपमा नै होइन एउटा प्रतिबद्धता जाहेर गर्नु पर्यो, ल्याइदिनु पर्यो प्रस्ताव भने। त्यस्तो हुँदैन नि त। एक ठाउँमा बस्नु पर्यो, छलफल गर्नु पर्यो र चाहिँ तपाईँको निकास दिनु पर्यो। जसपाको बटम लाइन चाहिँ सरकार परिवर्तन हो कि 5 बुँदे माग पुरा हो त? होइन, हाम्रो सबैभन्दा पहिलो प्राथमिकता यो असंवैधानिक अलोकतान्त्रिक एउटा चरित्र बोकेको केपी ओली सरकारको विदाई हो। सबभन्दा पहिलो आधारभूत हामीले गर्नुपर्ने काम भनेको त्यो हो। त्यो काम गरिसकेपछि बल्ल अरू ढोकाहरू खुल्छन् के। र त्यस पछाडि सरकारको गठनको कुरा आउँछ। किनकि अविश्वासको प्रस्ताव राख्दै गर्दाखेरि त नयाँ सरकारको नेतृत्व कसले गर्ने भन्ने तपाईँको प्रधानमन्त्रीको सम्भावित क्यान्डिडेटको पनि त्यहाँनिर प्रस्ताव लिएर जानुपर्ने हुन्छ। त्यसो भएको हुनाले नयाँ सरकारको गठन सो त यो पुरानो सरकारको विदाई पछाडि हुन्छ। र त्यसपछि जनता समाजवादी पार्टीले हिजोदेखि लगातार रूपमा संविधान संशोधनका मुद्दाहरू उठाउँदै आइराखेको अवस्था छ। हाम्रो माननीय रेशम चौधरीजी लगायत जो चाहिँ 400-500 साथीहरू अहिले पनि झुटा मुद्दामा उहाँहरू बन्दी राख्नु भएको छ। उहाँहरूको रिहाईको कुरा, उहाँहरूको मुद्दा फिर्ताको कुरा लगायत अरू कतिपय हाम्रा हिजोदेखि हामीले उठाएका एजेन्डाहरू छन्, ती एजेन्डालाई सम्बोधन गर्नु पर्यो। त्यो सम्बोधन गर्नको निम्ति त नयाँ सरकार बनिसकेको हुन्छ, उसले एउटा वातावरण बनाउने कुरा हुन्छ। तेस्रो स्टेप यो र चौथो स्टेप त अझ हामीले के पनि सोचेको हो त भन्नु होला भने केपी ओलीले अहिले यो संसद विघटन गरेर देशमा अस्थिरता उहाँले निम्त्याउनु खोजेकै हो नि त। 5 वर्षको लागि भनेर जनताले म्यान्डेट दिएको करिब 2/3 सरकार हो। इतिहासकै एउटा सर्वाधिक शक्तिशाली सरकारको नेतृत्व गरिरहेको अवस्थामा उहाँले जसरी संसद विघटन गर्नुभयो र चाहिँ एउटा अस्थिरता यो देशमा निम्त्याउनु भयो र त्यसलाई सर्वोच्च अदालतले चाहिँ सच्याइदियो कि। त्यो सच्याइसके पछाडि कम्तीमा पनि सर्वोच्च अदालतको स्पिरिटलाई समाउँदै सबै नेपालका केपी ओली इतरका राजनैतिक पार्टीहरूले यो देशमा हामी सुशासन दिन चाहन्छौँ, यो देशमा हामी स्थायित्व दिन चाहन्छौँ, शान्ति दिन चाहन्छौँ, एउटा अग्रगामी निकास दिन चाहन्छौँ भन्ने हिसाबबाट कम्तीमा आगामी चुनावसम्म सबै दलहरू एउटा सहमतिमा गएदेखि राम्रो हुन्थ्यो भन्ने हाम्रो त आकाङ्क्षा हो। हेर्नुहोस्, जस्तो मैले यहाँलाई बटम लाइनको प्रश्न किन पनि सोधेँ भन्दा यहाँको दुईवटा बटम लाइनको अलिक धारा फरक छ। जस्तै काङ्ग्रेसले नेतृत्व गरेर सरकार बनायो भने शर्त बिनाको सम्झौता गरौँ भन्ने काङ्ग्रेसको प्रस्ताव छ।
माओवादीको पनि सम्भवतः त्यही नै होला। तर यहाँहरूको दोस्रो जुन 5 बुँदे मागको पुरामा फेरि प्रधानमन्त्री ओली चाहिँ सकारात्मक भएको भन्ने यहाँको दलको एउटा पक्षको वार्तामा देखिएको छ। भनेपछि यहाँहरू बटम लाइनमा अलिक क्लियर नभएको कारणले यो खालको अवस्था आएको हो कि? किनभने सरकार परिवर्तन हो भने क्लियर छ, कङ्ग्रेसहरूसँग गएर सघन वार्ता गर्नु पर्यो, स्पष्ट वार्ता गर्नु पर्यो। 5 बुँदे नै हो भने यताभरि प्रधानमन्त्री ओलीसँगै वार्ता गर्दा त यहाँहरूको माग पुरा हुने सम्भावना बढी देखिन्छ नि। होइन, केपी ओलीजीले जसपाले उठाउँदै आएका हिजोदेखिका जो मुद्दाहरू छन्, मागहरू छन्, त्यो मुद्दालाई पुरा गरिदिनु हुन्छ भन्ने ग्यारेन्टी के? हिजो पनि केपी ओलीले तत्कालीन सङ्घीय समाजवादी फोरम जो उपेन्द्र यादवजीले नेतृत्व गर्नुभएको थियो, 3 बुँदे सहमति गरेर संविधान संशोधन गरिदिन्छु भनेर उहाँहरू सरकारमा सहभागी हुनुभएको हो नि। अन्तिममा आउँदाखेरि त उहाँले संविधान संशोधन नगर्ने जुन एउटा छाँटकाट देखाउनु भयो, अर्थात् चाहिँ गर्दिन भन्ने खालकै उपेन्द्र यादवजीसँग चाहिँ उहाँलाई एक ढङ्गले अपमानित गर्ने काम पनि गर्नुभयो प्रधानमन्त्रीज्यूले, होइन? र त्यसभन्दा पछाडिका या अगाडिका सबै घटनाहरू तपाईँले हेर्नुभयो भने ओलीजीले अहिले जसपाले उठाएको, हिजो सशपले उठाएको या हिजो राजपाले उठाएको मागहरू उहाँले कसरी पुरा गर्नुहुन्छ? अहिले उहाँ सङ्कटमा पर्नुभएको हुनाले त्यो सङ्कट मोचनको निम्ति कतै केपी ओलीले माग पुरा गरिहाल्छ कि भनेर कसैले सोच्दछ भने मलाई लाग्छ त्यो बचकनापन हो। सत्तामा त्यस्तो हुँदैन, राजनीतिमा त्यस्तो हुँदैन, होइन? जहाँसम्म अब रेशम चौधरीजी लगायतका साथीहरूको मुद्दा फिर्ताको कुरा या चाहिँ अब चाहिँ भनौँ उहाँको रिहाईको कुरा जो छ, यो त सत्तासँग कुनै सन्धि सम्झौता गरेर, होइन, ल तपाईँले मेरो मान्छे छोडिदिनु पर्यो, अब म चाहिँ त्यहाँ सरकारमा आउँछु भनेर भन्नुपर्ने कुरा हो र? यो त होइन नि। जस्तै नेपालको इतिहासमा पनि तपाईँले हेर्नुभयो भनेदेखि 17 सालको घटना पछाडि थुप्रै मान्छेहरू जेलमा परे, 36 सालको घटना पछाडि थुप्रै मान्छेहरू जेलमा परे, पञ्चायतमा थुप्रै मान्छेहरू जेलमा थिए। ती मान्छेहरूलाई छोड्दाखेरि तत्कालीन पञ्चायतले या चाहिँ तपाईँको तत्कालीन राजतन्त्रले तिमी राजावादी हुने भए हौ, तिमी पञ्चायती व्यवस्था स्वीकार गर्ने भए गर, नत्र भने तिमीलाई छोड्दिन भनेर त उनीहरूले छोडेको थिएन नि। पञ्च बनाएर राजावादी बनाएर त छोडेको थिएन नि त, होइन? त्यसो भएको हुनाले अहिले जो रेशम चौधरीजीको प्रश्न छ यो एउटा राजनीतिक मुद्दा हो, यो कुनै व्यक्ति हत्याको मुद्दा होइन, होइन? त्यसकारणले गर्दाखेरि सरकारले रेशम चौधरीजी लगायत जो आस्थाका बन्दीहरू छन् उनीहरूलाई रिहाई गर्ने कुरा, उनीहरूको मुद्दा फिर्ता लिइदिने कुरा यो त गर्नुपर्छ। यो चाहिँ खासमा मुद्दा होइन क्या, यो तत्कालिक माग हो। माग र मुद्दामा अलिकति फरक हुन्छ। मुद्दा भनेको त हामीले संविधान संशोधनको मुद्दा उठाएका छौँ नि, राज्यको पुनर्संरचनाको कुरा उठाइराखेका छौँ, शासकीय स्वरूप परिवर्तनको कुरा उठाइराखेका छौँ, नागरिकता विधेयकको कुरा उठाइराखेका छौँ। संसदमा 2/3 मतले मात्र हो, यो एकदमै हो, किनकि हाम्रो संवैधानिक व्यवस्थाले त त्यही भन्छ। त्यसले गर्दाखेरि अहिले हामीले एकदम प्रष्ट ढङ्गले बुझ्नुपर्ने कुरा के हो भने तात्कालिक अहिले रेशम चौधरीजी लगायतका जो साथीहरूको मुद्दा फिर्ता र रिहाई गर्ने कुरा यो चाहिँ माग भयो। योसँग चाहिँ तपाईँको सत्ता, होइन, सहभागी हुने कि नहुने, लेनदेन गर्ने भन्ने कुरा यो एकदम असम्भव, यो हुँदैन, त्यो अनैतिक हुन्छ, है? जहाँसम्म चाहिँ तपाईँको मुद्दा सम्बोधन गर्ने कुरा छ नि, त्यो मुद्दा सम्बोधन गर्ने कुरा त ओलीजीले कसरी गर्नुहुन्छ? गर्नै हुन्न भने उहाँलाई अहिले सपोर्ट गर्नुपर्ने कारण के छ र? त्यसमा पनि हामीले फेरि एउटा अलिकति मात्रै हिजोको दिनमा फर्केर हेऱ्यौँ भने जनता समाजवादी पार्टी नै यस्तो पार्टी हो कि पुस 5 गते केपी ओलीले संसदको विघटन गर्नुभयो। 6 गते नै हामीले के प्रतिक्रिया दियौँ पार्टीको तर्फबाट एकदम संस्थागत रूपमा, यो कदम भनेको असंवैधानिक छ, यो कदम भनेको अलोकतान्त्रिक छ, यो कदम भनेको प्रतिगमनकारी छ भनेर हामीले त्यो कदमलाई ठाडै खारेज गरेर जसपाले आफ्नो धारणा व्यक्त गर्यो। र हामी त 7 गतेदेखि, पुसको 7 गतेदेखि लगातार रूपमा केपी ओलीको प्रतिगमनकारी असंवैधानिक कदमको विरुद्धमा त हामी सडकमा छौँ नि। अहिले केपी ओलीको सरकारमा सहभागी हुने भन्दै गर्दाखेरि कि त हिजो हामीले प्रतिगमनकारी भनेर चाहिँ भनेको केपी ओली यसरी सच्चियो भन्ने खालको कुनै चाहिँ नेपाली जनताले बुझ्ने गरेर देखिनु पर्यो, नाङ्गो आँखाले, होइन, देखिने गरेर चाहिँ तपाईँको आउनु पर्यो। हिजो असंवैधानिक थिएन, त्यो एकदम संवैधानिक नै थियो भनेर जानु पर्यो।
अलोकतान्त्रिक थिएन, एकदम लोकतान्त्रिक थियो भनेर जानु पर्यो। होइन भनेदेखि तपाईँको केपी ओली अहिले पुस 5 गतेदेखि यहाँसम्म आउँदाखेरि उहाँमा के परिवर्तन भयो, उहाँको सरकारको एउटा चरित्रमा प्रवृत्तिमा के परिवर्तन भयो? केही पनि भएको छैन नि। त्यस कारणले गर्दाखेरि केपी ओलीजीसँग सरकारमा गठबन्धन गर्ने या जाने भन्ने कुरा चाहिँ त्यो एकदम इम्पोसिबल, त्यो हुँदैन। यहाँको दलभित्र नै यो विषयमा चरम विवाद देखिएको छ। विशेष गरी यहाँहरू, विशेष गरी पूर्व सङ्घीय समाजवादी पार्टीको धारणा यहाँले भनेको जस्तो स्पष्ट छ, यो सरकारमा जानै हुन्न, यो सरकार बाहेकको विकल्प बनाउनुपर्छ भन्ने छ। तर यहाँको दलभित्र जुन पहिलाका राजपा खेमाका नेताहरू चाहिँ अहिले वार्तामा हुनुहुन्छ। उहाँ यो सरकारमा जाँदा हामीलाई प्रदेशमा पनि फाइदा हुन्छ, पछिसम्म फाइदा हुन्छ, सत्तामा पनि फाइदा हुन्छ भनेर लागिराख्नु भएको छ नि। यहाँको यो अन्तर्विरोधको कारणले यो अहिले अनिर्णयको अवस्था आएको हो त? अनि यसलाई मैले दुईवटा अवस्थामा बुझ्छु। पहिलो कुरा कस्तो हो भनेदेखि अहिले जो हाम्रो नेताहरूले भेटघाट गरिराख्नु भएको छ, त्यो सत्ता साझेदारीको निम्ति भेटघाट गर्नुभएको भन्ने मलाई लाग्दैन। रेशम चौधरीजी लगायतका जो साथीहरू बन्दी हुनुहुन्छ होइन, उहाँहरूमाथि जो मुद्दा छ त्यसको मुद्दा फिर्ता गर्ने या चाहिँ तपाईँको उहाँहरूको रिहाईको बारेमा टेक्निकल्ली कुरा त गर्न सकिने कुरा हो। त्यसलाई त्यति हामीले अन्यथा चाहिँ अब मान्न जरुरी छैन होइन। एउटा अब चाहिँ त्यो कुरा हो। दोस्रो कुरा भनेको जनता समाजवादी पार्टी भनेको सामूहिक नेतृत्वमा चल्ने एउटा पार्टी हो। हाम्रो 3 जना त अध्यक्ष हुनुहुन्छ क्या। सङ्घीय परिषदको अध्यक्ष डाक्टर बाबुराम भट्टराई हुनुहुन्छ, केन्द्रीय समितिको अध्यक्ष महन्त ठाकुर र उपेन्द्र यादवजी हुनुहुन्छ। 3 जना त अध्यक्ष मात्रै हुनुहुन्छ नि, 2 जना हाम्रो वरिष्ठ नेताहरू हुनुहुन्छ। हामी 51 जना केन्द्रीय कार्यकारिणी सदस्यहरू छौँ भने अहिले 5 जना नेताहरूको बिचमा या केन्द्रीय कार्यकारिणीको बैठकबाट औपचारिक रूपमा जुन निर्णय भएको छ नि, त्यो निर्णय मात्रै जनता समाजवादी पार्टीको आधिकारिक निर्णय हो। अहिले उहाँहरूले भेटघाट गर्नुभयो, त्यसलाई हामीले अन्यथा त्यति अब चाहिँ नलिउँ। तर जनता समाजवादी पार्टीको केन्द्रीय कार्यकारिणीको बैठकबाट लिएको आधिकारिक निर्णय के हो त भन्दाखेरि केपी ओलीको कदम असंवैधानिक हो, अलोकतान्त्रिक हो, प्रतिगमनकारी हो, यसलाई परास्त गर्नुपर्छ, संसद चाहिँ तपाईँको पुनर्स्थापना गर्नुपर्छ भन्ने लाइन हो नि त है। त्यो लाइनमा अहिले पनि जनता समाजवादी पार्टी अडिग छ र त्योभन्दा पछि हामीले केन्द्रीय कार्यकारिणीको बैठक बसेर कोसँग सत्ता गठबन्धन गर्ने भनेर अहिले हामीले कुनै निर्णय गरेका छैनौँ। अस्ति 5 गते केन्द्रीय कार्यकारिणीको बैठक हामीले बोलाएका थियौँ। त्यतिखेर तयारी अलिकति पुरा नभएको कारणले गर्दाखेरि केन्द्रीय कार्यकारिणीको बैठक हामीले पोस्टपोन गर्नु पर्यो र अब होली लगत्तै हामी केन्द्रीय कार्यकारिणीको बैठक बस्छौँ र बसिसकेपछि त्यो बैठकबाट जे निर्णय हुन्छ त्यो चाहिँ जनता समाजवादी पार्टी नेपालको आधिकारिक धारणा हुन्छ र अहिले योसँग मिल्ने त्योसँग मिल्ने भन्ने खालको चाहिँ तपाईँको यो जनता समाजवादी पार्टीको धारणा होइन। कसैले भन्नुहुन्छ भनेदेखि त्यो उहाँहरूको व्यक्तिगत ओपिनियनको कुरा चाहिँ हुनसक्छ। दर्शकबिन, यति बेला कार्यक्रममा पालो भएको छ विश्रामको। विश्रामपछि हामी आउने नै छौँ, हामीसँगै रहनुहोला। दर्शकबिन, पुनः स्वागत छ कार्यक्रममा। यति बेला हामी जनता समाजवादी पार्टीको आन्तरिक राजनीति, समसामयिक राजनीति, सत्ता समीकरण लगायतका यावत विषयमा छलफल गर्दैछौँ र यी विषयमा छलफल गर्नका लागि जनता समाजवादी पार्टीका केन्द्रीय कार्यकारिणी समिति सदस्य गङ्गानारायण श्रेष्ठ हामीसँग हुनुहुन्छ। जस्तो यहाँले पार्टीको आधिकारिक धारणा आइ नसकेको बताइराख्दा बाहिर बजारमा कस्ता खालको हल्ला पनि छ भने जनता समाजवादीमा स्पष्ट द्वैधार छ। यो सत्ताकै नाममा पार्टी फेरि फुट्न सक्छ, किनभने यो यी दलहरू विगतमा पनि फुट्ने र जुट्ने इतिहास भएको हो भन्ने खालको आरोप पनि छ नि। यहाँले यसलाई कसरी खण्डन गर्नुहुन्छ? होइन, अहिले अब पार्टी फुट्छ भनेर कसैले भविष्यवाणी गर्छ भने त्यो मनको लड्डु हिउँसँग खाने कुरा मात्रै हो। अहिले गएको पार्टीभित्र छलफल हुन्छ, पार्टीभित्र बहस हुन्छ होइन। एउटा जीवित पार्टीमा छलफल बहस हुनु नराम्रो कुरा होइन नि, त्यो राम्रै कुरा हो। आफ्नो ढङ्गले अगाडि आफ्नो कुरा यस्तो हो। त्यसलाई त हामीले केन्द्रीय कार्यकारिणीको बैठक बसेर सबै जो अहिले छलफल बहसहरू भइराखेका छन् त्यो एउटा बास्केटमा राख्छौँ क्या, हामी छलफल गर्छौँ र त्यहाँ मन्थन गरेर जे एउटा निर्णय हुन्छ होइन, त्यो निर्णय नै जनता समाजवादी पार्टीको आधिकारिक धारणा हुन्छ र त्यो निर्णय आइसकेपछि पनि यदि कसैले होइन अब त्यो निर्णयको विरुद्धमा चित्त बुझेन भनेदेखि उहाँले
पार्टीभित्रै बसेर बहस गर्न सक्नुहुन्छ। होइन अब पार्टी नै फुटाउँछु भन्यो भने पनि होइन त्यतिखेर अब चाहिँ त्यतिखेरको कुरा हो। तर अहिले मलाई लाग्छ यो पार्टी फुट्ने जुट्ने कुरा त्यति त्यो सान्दर्भिक कुरा होइन। अनि यतिखेर सत्ता समीकरणको दुईटा मात्र धार देखिएको छ, एउटा प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकार र उहाँ बाहेकको सरकार। किनभने सत्ता अहिले संसदको जुन खालको सिट सङ्ख्या छ त्यसले त्यो बाहेक अरू विकल्प देखिँदैन। अब यति बेला जसरी दुईटा दल विशेष गरी अन्य दल पनि यहाँ जसपालाई यसो क्लोजली हेरिरहेको छ र पछिल्लो समय यहाँले भन्नुभयो जुन चैत्र 5 गतेको बैठकमा चाहिँ यहाँहरूको अध्यक्ष उपेन्द्र यादवले पेस गरेको राजनीतिक प्रतिवेदन पास भएन या त्यसमा लेखिएका विषयवस्तुमा आपत्ति जनाउने काम भयो। किनभने त्यसमा त्यो त बैठकै बसेन, बैठकै बसेन। त्यसो भएको हुनाले बैठक बसेको भएदेखि प्रतिवेदन पेश हुन्थ्यो, त्यसमाथि छलफल हुन्थ्यो, पास र चाहिँ तपाईँको फेल त्यतिखेर हुन्थ्यो। जब बैठकै बसेन प्रतिवेदन त भएन, लाइन त स्पष्ट छैन। प्रतिवेदन नै के आयो भनेर तपाईँको बैठक नै नबसिसके पछाडि होइन प्रतिवेदनै जब प्रस्तुत भएको छैन भने त्यहाँ चाहिँ तपाईँको सहमति विमतिको कुरा पास र फेलको कुरा त हुने कुरै भएन नि। किनभने त्यहाँ भएका कन्टेन्टहरू अब हामीले खास प्राविधिक कुरा भन्दा पनि त्यहाँ भएका कन्टेन्टको राजनीतिक प्रतिवेदनको जिस्ट एउटा के थियो भने अहिलेको वर्तमान सरकारकै विरुद्धमा थियो र अरूसँग हामी समीकरण बनाउन सक्छौँ भन्ने खालको थियो भन्ने कुरा मिडियामा आइसकेका चिज हो। हामीले पनि ती विषय देख्यौँ। भनेपछि दुईटा स्पष्ट लाइन त देखिएको छ यसमा, त यसमा कुनै दुविधा त छैन। किनभने यहाँ जुन पूर्व राजपाबाट आएकाहरू यसअघि पनि प्रधानमन्त्री ओलीसँग राष्ट्रिय सभाको निर्वाचनमा तालमेल गरेर 2 सिट पाउनुभएको उहाँहरूलाई त्यो खालको अनुभव पनि छ भने यहाँले भने जस्तो उपेन्द्र यादवजीहरू सरकारबाट बहिर्गमन हुनुपर्दा एउटा अलिक तितो अनुभव पनि छ भन्नाले त्यो चिजको प्रभावले गर्दाखेरि अहिले जनता समाजवादीले अलिकति कमजोर त बनाएको हो जस्तो देखिन्छ नि। यहाँले अहिले आधिकारिक धारणा नआएको भनेर मात्रै यसलाई टार्न मिल्दैन होला नि त। होइन, मैले फेरि पनि जोड के गर्छु भनेदेखि केपी ओलीको या केपी ओली प्रवृत्तिको विरुद्धमा जनता समाजवादी पार्टीले बकैदा केन्द्रीय कार्यकारिणी समितिको बैठक राखेर आधिकारिक रूपमा निर्णय गरेर त्यसलाई शब्दमा मात्रै होइन क्या सडकमा पनि गएर विरोध गरेको हो नि। त्यो विरोध गरिराखेको अवस्थादेखि यहाँसम्म आउँदा केपी ओली या केपी ओलीको सरकारको चरित्रमा के परिवर्तन आयो? जब कुनै परिवर्तन नै आइराखेको छैन भने सर्वोच्च अदालतले जो एउटा फैसला दियो संसद विघटन वास्तवमा यो असंवैधानिक नै हो भनेर पुनर्स्थापना गरिदिने काम गर्यो, त्योभन्दा बाहेक त अरू कुनै फेरबदल त आएको छैन होइन। यस्तो अवस्थामा एकदम नेचुरल कुरा के हो भनेदेखि नै केपी ओलीको नेतृत्वमा अहिले सरकारको गठबन्धन बनाएर जानु सम्भव हुँदैन। यो नेचुरल कुरा हो क्या, यो आम मान्छेले बुझ्ने जान्ने कुरा हो नि। यो यहाँले भनेको जस्तै हिजोको दिनमा 64% सिट भएको पार्टीको चाहिँ उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, आज चाहिँ उहाँसँग बहुमत पनि छैन भने उहाँ अलिक नरम त हुनुभएको छ नि। जनता समाजवादी पार्टीका केही नेतासँग छलफल गरिराख्नु भएको छ, प्रस्ताव गरिराख्नु भएको छ, आउनुहोस् मिलेर जाउँ भनिराख्नु भएको छ। परिवर्तन त भएको हो नि त, हिजो जे थियो भनेर त्यस्तो अलिकति पहिले माइन्डसेट बनाउनु ठिक हो त। आज फेरि एकचोटि छलफल गर्ने हो कि होइन? छलफल नगर्ने त हामीले भनेकै छैनौँ नि त होइन। हाम्रो केन्द्रीय कार्यकारिणीभित्र 5 जना पदाधिकारीहरू बनाएका छौँ। 5 जना पदाधिकारीहरूले सबै दलका शीर्ष नेतृत्वसँग वार्ता गर्ने, छलफल गर्ने, सहमति कायम गर्न प्रयत्न गर्ने भनेर उहाँहरूले छलफल अगाडि बढाउनु पनि भएको छ होइन। यस्तो अवस्थामा उहाँ त प्रधानमन्त्री मात्रै नभएर नेकपा एमालेको उहाँ चाहिँ अध्यक्ष पनि हो। त्यो हैसियतमा हाम्रा शीर्ष 5 जना नेतृत्वले प्रधानमन्त्री या चाहिँ नेकपा एमालेको अध्यक्ष केपी ओलीजीसँग वार्ता पनि गर्नुभएको अवस्था पनि हो होइन। तर हामीले तात्विक रूपमा हेर्दाखेरि के अन्तर भयो त? उहाँलाई अप्ठ्यारो पर्यो भनेर अहिले नरम शब्द गुलिया शब्द चाहिँ प्रयोग गर्यो भन्दैमा तपाईँको परिवर्तन भयो भनेर भन्न सक्छौँ? ल उहाँले गरिदिनु पर्ने रेशम चौधरीले ल भोलि उहाँले रिहाई गरेर देखाउनुहोस् त होइन। त्यस पछाडि तपाईँको सकारात्मक त सबैले भन्छ नि, यो शासकहरूले बोल्ने रेडिमेड भाषा हो, सकारात्मकको कुरा होइन। उहाँले चाहिँ एक्सन गर्नु पऱ्यो क्या, शब्दमा ललिपप दिएर चाहिँ तपाईँको हुँदैन। कोही त्यसमा भुल्लिन पनि हुन्न क्या, एकदम क्लियर कट होइन के गर्ने हो एक्सनमा देखाउनु पऱ्यो। त्यो एक्सनमा देखायो भनेदेखि पत्याउने कुरा हुन्छ, ए परिवर्तन भएछ भन्ने खालको कुरा हुन्छ।
नत्र भनेदेखि त तपाईँको कसरी विश्वास गर्न सकिन्छ? वास्तवमा जसपाले अहिले यही चिजहरू तेर्साइराख्दाखेरि यो गतिरोध अलिक बढेको होइन र? किनभने अरू दलले पनि विशेष गरी यसअघि मैले कङ्ग्रेसका नेताहरूसँग छलफल गर्दा उहाँहरूले के भन्नुहुन्थ्यो भने जसपा अहिले प्रधानमन्त्रीसँग छलफलमा हुनुहुन्छ, उहाँहरू मिलेर पो जाने हो कि हामीसँग कुनै खालको चाहिँ सहमति गर्नुभएको छैन उहाँहरूले। अब उहाँहरू फेरि पहिला अगाडि तेर्स्याउनुहुन्छ। बटम लाइन यदि सरकार मात्र परिवर्तन हो भने त 2 दिनमा कुरा मिल्थ्यो नि, हामी तत्काल नयाँ सरकार गठन गर्न सक्छौँ। तर फेरि उहाँहरू शर्त पेश गर्नुहुन्छ, फेरि उता जाँदा फाइदा हुन्छ भन्नुहुन्छ, सार्वजनिक अभिव्यक्ति त्यस्तै छ भनिराख्नु भएको छ भने जसपाकै कारणले यो सत्ता समीकरणको यो बहस सेलाएको, जुन मैले यहाँ सुरुमा भूमिका पनि बताएँ, यो सेलाएको या नहुने पो हो कि भन्ने दिशामा गएको जस्तो यहाँलाई लाग्दैन यो विषय? होइन, अघि नै मैले भने नि यो चाहिँ एकले अर्कालाई दोष थोपर्ने जस्तो मात्रै भयो। यो एकले अर्कालाई दोष थोपरिरहँदाखेरि चाहिँ अलिकति सत्यता छ कि यसमा? कङ्ग्रेस होइन, यस्तो होइन। मैले फेरि पनि तपाईँलाई एकदम प्रष्ट ढङ्गले भन्न चाहन्छु कि प्रमुख प्रतिपक्षको भूमिकामा हामी छैनौँ नि। नेपाली कङ्ग्रेस छ नि प्रमुख प्रतिपक्षको भूमिकामा। प्रमुख प्रतिपक्षले हो नि त, जब सरकार असफल हुन्छ, सरकारले चाहिँ तपाईँको जनविरोधी कामहरू गर्छन्, त्यतिखेर जनतालाई सुसूचित गर्ने र वैकल्पिक सरकार बनाउनको निम्ति पहल गर्ने पहिलो जिम्मेवारी कसको हो? पहिलो जिम्मेवारी भनेको त प्रमुख प्रतिपक्षको हो नि। त्यो प्रमुख प्रतिपक्ष हाम्रो देशको सन्दर्भमा नेपाली कङ्ग्रेस हो। अब उहाँहरूले जसपातिर यस्तो त आवाज भएन। फेरि पनि म के भन्न चाहन्छु भनेदेखि एकले अर्कालाई देखाएर समय बर्बाद नगरौँ। केपी ओली प्रवृत्तिको तपाईँको हामीले एक ढङ्गले उनलाई अभयदान दिने खालको काम नगरौँ होइन। छिटोभन्दा छिटो तिनै पार्टीका नेपाली कङ्ग्रेस, माओवादी केन्द्र र जनता समाजवादी पार्टीको तिनटै अब चाहिँ होइन दलको शीर्ष नेताहरू बसौँ, छलफल गरौँ, एउटा सहमति अब चाहिँ कायम गरौँ र यो असंवैधानिक एउटा काम गर्ने अहिलेको जुन ओली सरकार छ यसलाई चाहिँ तपाईँको बहिर्गमन गरौँ। यो तरिका हो नि त। जस्तो अहिले पछिल्लो समय अब जुन खालको हाम्रो नेपालको संसदमा जुन खालको यहाँहरूको उपस्थिति छ, 4वटा दल छ प्रमुख दल, 1 2 3 4, एमाले, कङ्ग्रेस, माओवादी, जसपा, यस्तो छ। अहिले यहाँहरूको विशेष गरी प्रतिपक्षमा रहेका दलहरूको बिचमा अविश्वासको वातावरण पनि छ र अलिकति जति चाहेर पनि हामीले भने जति सजिलो नहोला विश्वासको वातावरण सिर्जना गरेर। हिजोको दिनमा कङ्ग्रेस माओवादीको जुन खालको सम्बन्ध थियो त्यसले गर्दा, जस्तै यहाँको दलले त वास्तवमा अरू 3 दललाई नै मधेसप्रतिको विशेष गरी धारणामा समान भनेर यहाँले ट्याग लगाइदिइसक्नु भएको छ भनेपछि अविश्वासको वातावरण कायमै छ। अब निर्वाचन पनि त हुन सक्ला नि त, नयाँ विकल्प। त्यतातिर बहस लाने हो कि त्यतातिर किन बहस गएन? सत्ता परिवर्तनै भनेर किन रोकियो त अहिले दलहरू? होइन, एउटा कुरा त के हामीले के बुझ्नु पर्यो भनेदेखि केपी ओलीले प्रधानमन्त्रीको हैसियतबाट संसदको जो विघटन गर्नुभयो नि, त्यो विघटनलाई उहाँले के जिकिर गर्नुभयो? मलाई काम गर्न दिइएन, यो संवैधानिक छ, लोकतन्त्रको रक्षाको निम्ति मैले यो काम गर्नै पर्यो, ताजा जनादेश लिनै पर्यो भन्ने खालको अर्को एउटा जिकिर गर्नुभएको छ उहाँले, यो संसदबाट अर्को सरकार बन्नै सक्दैन भन्नुभएको हो। त्यो पनि भन्नुभएको छ होइन। उहाँले यो चाहिँ अब दलिल चाहिँ अब एक ढङ्गले नेपाली जनताको सामु पेश गर्नुभएको कुरा हो। तर यो कुरालाई सबै राजनीतिक दलहरूले यो होइन है, केपी ओलीजीको सत्ता उन्माद हो यो होइन, उहाँको अलोकतान्त्रिक चाहिँ एउटा प्रवृत्ति हो, चरित्र हो, यो त अधिनायकवादतिरको यात्रा हो भनेर त्यसलाई त रिजेक्ट गर्यो नि। सबै राजनीतिक दलहरूले सडकमा आएर विरोध गर्यो नि त होइन। त्यति मात्रै होइन, सर्वोच्च अदालतले सबै तपाईँको संविधानको धारा कानुनका चाहिँ सबै दफाहरू पल्टाएर हेरेर यो चाहिँ असंवैधानिक नै थियो भनेर तपाईँको रिस्ट्रिट गरिसकेपछि, पुनर्स्थापना गरिसकेपछि फेरि अहिले हामी चुनाव भनेर फेरि भन्ने लजिकल पनि त हुनु पर्यो नि। 5 वर्षको म्यान्डेट दिएर जनताहरूले पठाएको हो र अहिले केपी ओलीजीलाई लाग्यो, शासकलाई लाग्यो कि अब मलाई काम गर्न दिएन या मलाई घेराबन्दी गर्यो, म चाहिँ अब ताजा जनादेश। तपाईँ हामीले बुझ्नुपर्ने कुरा के हो भनेदेखि नेपालको सन्दर्भमा हामीले पछिल्लोचोटि संविधान सभाबाट 2072मा जुन संविधान जारी गरेका छौँ नि, त्यो संविधानमा प्रधानमन्त्रीलाई संसद विघटन गर्ने विशेषाधिकार नै छैन क्या। हुँदै नभएको अधिकार प्रयोग गरेर उहाँले जसरी संसदको विघटन गरिदिनु भयो होइन, अदालतले त्यसलाई त सच्याइदिएको छ नि। तर त्यो प्रवृत्ति अहिले पनि छ क्या, ओलीजीको त्यो प्रवृत्ति त अहिले पनि छ भने यो प्रवृत्तिलाई परास्त गर्नको निम्ति अब सर्वोच्च अदालत अगाडि आउने होइन नि त, राजनीति गर्ने त राजनीतिक दलहरूले हो, नेताहरूले हो नि होइन। त्यसैले गर्दाखेरि राजनीतिक दलहरू एक ठाउँमा आउनु पर्यो, जुट्नु पर्यो र त्यसमा हिजोको अविश्वासहरू होलान्
होइन। एकले अर्कालाई तपाईँको आरोप लगाएका होला, त्यो आरोपमा कति सत्यता होला, कति असत्यता होला, के होला, नयाँ कन्टेक्स्टमा आइसकेपछि नयाँ ढङ्गबाट होइन दलहरू एक ठाउँमा बस्ने, छलफल गर्ने, अहिलेको जुन राष्ट्रिय राजनीतिमा देखा परेको जुन गाँठो छ यो गाँठो फुकाउने, यो पो हो त तरिका त। अग्रगमनतिर लैजानु पऱ्यो कि देशलाई, एकदम अकर्मण्यतामा पनि राख्नु भएन र चाहिँ पछाडि पनि फर्काउनु भएन। हरेक दल विशेष गरी कङ्ग्रेसमा पनि दुई धार देखिन्छ। माओवादीमा अहिलेसम्म देखिया छैन, एक धार त उतातिर लागिसक्नुभयो एमालेतिर, एमालेमा पनि दुई धार छ, जसपा पनि दुई धार छ। र अहिलेको अवस्थामा घुमिफिरी फेरि प्रतिनिधि सभा विघटनको दिशामा जाने हो कि भन्ने खतरा त छ नि। किनभने संविधानको अब धारा 76 को उपधारा 3 बमोजिम सरकार बनाउनेतिर जानु पर्ला। यही गतिमा गयो भने त्यसरी नबन्दै फेरि विघटनकै अवस्थामा पुग्न सक्ने त्यो थ्रेट रहिरहेको कारण फेरि नयाँ निर्वाचन विकल्प हो भनेर कङ्ग्रेसमा विशेष गरी सभापति देउबा लगायतका मान्छेहरूले अहिले भनिराख्नु भएको छ नि त। फेरि अब निर्वाचनै हो अहिले गतिरोधको निकास, अहिलेको संसदीय उपस्थितिले यो क्लियर कट अवस्था दिन सक्दैन। फेरि संसद तानातान यताउति पार्टी फुटाफुटको अवस्था आउँछ। अब नयाँ निर्वाचन नभइकन यो समस्या समाधान हुँदैन भनेर कङ्ग्रेस एक किसिमले क्लियर हुँदै गएको अवस्था छ नि त। अब जनता समाजवादी पार्टी पनि यसरी क्लियर हुनु परेन आफ्नो लाइनमा। होइन, यो चाहिँ नेपाली कङ्ग्रेसका साथीहरूले या नेताहरूले अलिकति अवसरवादी खालको सोच राख्नुभएको हो कि जस्तो लाग्यो क्या मलाई। अहिले मैले पनि सुन्छु कि होइन निर्वाचन भयो भने हामीलाई के फरक पर्यो र, ठिक छ नि भन्ने खालको। उहाँहरूले एकदम प्राविधिक ढङ्गले जोडघट गरिरहनु भएको छ क्या। हाम्रो सबभन्दा ठुलो प्रतिस्पर्धी दल भनेको हाम्रो लागि चाहिँ नेकपा थियो। यो नेकपा अब दुई टुक्रा भइ नै हाल्यो, अझै अर्को टुक्रा पनि हुँदैछ। टुक्रा टुक्रा भइसकेपछि त हामी त अझ नि होइन प्रतिस्पर्धी विहीन भयौँ नि त, स्वतः हामी भयौँ भन्ने खालको जो उहाँहरूले एउटा सपना देखिराख्नु भएको छ नि। लोकतन्त्रलाई कमजोर बनाएर होइन विधि विधानलाई तपाईँको चाहिँ अब एक ढङ्गले क्रस गरेर जे कामहरू गरिन्छ नि त्योबाट आउने परिणाम चाहिँ तपाईँको राम्रो हुँदैन है। त्यसो भएको हुनाले नेपाली कङ्ग्रेस लगायत सबै राजनीतिक दलहरूले सोच्ने कुरा त के हो भनेदेखि अदालतले पनि अहिले रिस्टेट गरिदिइसकेको सन्दर्भमा अब कम्तीमा 2 वर्ष मिलेर सरकार चलाउने, त्यस पछाडि चाहिँ तपाईँको नियमित चुनाव अन्तर्गत चुनावमा जाने। र ठिक छ नि त, भोलि नेपाली कङ्ग्रेस सबैभन्दा ठुलो दल बन्न चाहिँ अब दिन सक्ला। जनताको अभिमत पायो भनेदेखि कसले रोक्न सक्छ चाहिँ होइन। हिजो के अरे एमाले र माओवादी मिलेर चुनाव लडे, सबैभन्दा ठुलो दल भयो, झन्डै 2/3 भयो, कसले रोक्न सके त। तर उहाँहरूको आफ्नै मतिले के आफ्नै गतिले उहाँहरू आज यो अवस्थामा आइराख्नु भएको छ भनिसके पछाडि नेपाली कङ्ग्रेस जस्तो एउटा लोकतन्त्रको जगमा जन्मिएको हुर्किएको, आफूलाई एउटा लोकतन्त्रको ब्रान्ड अन्तर्राष्ट्रिय रूपमा पनि बनाइसकेको नेपाली कङ्ग्रेसले तात्कालिक हिसाबले चुनाव जित्छु कि हार्छु भनेर त्यो गणितमा उहाँहरूले चाहिँ तपाईँको जोडघटाउ गर्नु हुँदैन कि। लोकतन्त्र बलियो हुन्छ कि कमजोर हुन्छ चाहिँ। हामीले जो विधिको शासन भनिराखेका छौँ, यो विधिको शासन साँच्चै नै हामीले अगाडि बढाउन सक्छौँ कि सक्दैनौँ, उहाँहरूले अब चाहिँ यसरी अलि दीर्घकालीन रूपमा हेर्नुपर्ने हो भन्ने लाग्छ। र अब जहाँसम्म चुनावको कुरा त अब जनता समाजवादी पार्टी पनि चुनावै लड्ने भनेर बनाएको पार्टी त हो। यो कुनै हतियार बोकेर तपाईँको कुनै फेरि हिजो माओवादीले जस्तो अर्को जनयुद्ध त गर्दै त छैन। हामी चुनावै लड्न जाने हो, ढिलो र चाँडोको कुरा मात्रै हो। मात्रै यति हो कि अहिले हामी मिलेर कम्तीमा पनि केपी ओलीले जुन अस्थिरता देशमा चाहिँ अब चाहिँ जबरजस्त थोपर्न खोज्नु भएको थियो त्यसको चाहिँ अब चाहिँ विरुद्धमा हामी स्थिरता दिन्छौँ होइन। हामी मिलेर पनि काम गर्न सक्छौँ। अझै पनि हिजो 62-63 लगायतको जनयुद्ध जनआन्दोलनको बेलामा जसरी सबै राजनीतिक दलहरू पछिल्लो चरणमा आउँदाखेरि मिले नि त होइन, भने अहिले पनि हामी मिलेर चाहिँ अब चाहिँ जान सक्छौँ भन्ने खालको एउटा सन्देश नेपाली जनतामा दिँदाखेरि राजनीतिक दलप्रतिको नेपाली जनताको विश्वासै अभिवृद्धि हुन्छ नि। अहिले त विश्वास छिड भएर गयो क्या। सत्ताको निम्ति कुर्सीको निम्ति जे पनि गर्दा रहेछन् नेताहरू चाहिँ अब चाहिँ होइन बिग्दा पनि रहेछन् भन्ने खालको अलिकति नराम्रो जो सन्देशहरू गइराखेको छ। एउटा मूल्यको राजनीति गर्ने होइन राजनीतिक दलका नेताहरूको निम्ति त त्यो मूल्य प्रमाणित गर्ने, त्यो आदर्श प्रमाणित गर्ने एउटा अवसर पनि त हो। फेरि दर्शकबिन यति बेला फेरि कार्यक्रममा पालो भएको छ विश्रामको। हामी आउने नै छौँ, हामीसँगै रहनुहोला। दर्शकबिन पुनः स्वागत छ कार्यक्रममा। यति बेला हामी जनता समाजवादी पार्टी जसपाको आन्तरिक राजनीति र समसामयिक राजनीतिक विषयमा छलफल गरिरहेका छौँ र यो विषयमा छलफल गर्नका लागि जनता समाजवादी पार्टीका केन्द्रीय कार्यकारिणी समिति सदस्य गङ्गानारायण श्रेष्ठ हामीसँग हुनुहुन्छ। जस्तो अब
नेपाली राजनीतिमा नयाँ प्रधानमन्त्री देखिने चर्चा पनि केही समय अगाडि चढेको थियो र विशेष गरी त्यो जनता समाजवादी पार्टीबाट पनि आउँछ कि भन्ने चर्चा पनि चलेको थियो। विशेष गरी कङ्ग्रेसले यति बेला नेतृत्व अब नलिने कि भन्ने खालको उहाँहरूको पार्टीको आन्तरिक विवाद लगायतका विषयले र माओवादीलाई सम्भवतः दुईटा पार्टीले विश्वास नगर्ने अवस्था भएकाले होला। तर जसपा पनि यो मान्छे हाम्रो प्रधानमन्त्री हो भनेर टुङ्ग्याउन सक्ने अवस्थामा छैन। यसअघि संसदीय दलको नेता चयन गर्दैछ भन्ने सन्देश आएको थियो, तर त्यो विषयमा विवाद झन् बढ्दै गएर यहाँहरूले नेता चयन पनि गर्न सक्नु भएको छैन। यी कारणले पनि हो कि यो अहिले खालको अवस्था सिर्जना भएको? होइन। अब पहिलो कुरा त यदि जनता समाजवादी पार्टीले नयाँ सरकारको नेतृत्व गर्न पाउने खालको अवस्था बन्यो भने संसदीय दलको नेता नै यतापट्टि प्रधानमन्त्री भन्ने खालको बाध्यात्मक अवस्था हाम्रो लागि बन्दैन है। त्यो भएको हुनाले संसदीय दलको नेता जो होला, हामीले पार्टीभित्र छलफल गरेर प्रधानमन्त्रीको त्यस्तो अवसर प्राप्त भएको सन्दर्भमा हामी त्यसलाई चाहिँ तपाईँको 1 घन्टामा फाइनल गर्छौँ क्या। हाम्रो त्यो कुनै ठुलो समस्या नै होइन होइन। को भन्ने होइन, अहिले विषयले अन्य दललाई विश्वासको वातावरण बनाइदिएला नि त। होइन, अहिले हामीले व्यक्ति को भनेर प्रोजेक्सन गर्ने यो समय होइन होइन। अब बच्चा जन्मिया छैन, भोटो चाहिँ आउँछन् पहिला किन सिउने चाहिँ पहिला आउँदैन होइन। यहाँको विषय किन यहाँको पार्टीमा वरियताको विषयमा धेरै विवाद छ, किनभने पार्टी एकीकरण पनि हतारमा गरियो, पार्टी फुट्न लाग्यो भन्ने हिसाबले। त्यही भएर अझै पनि यहाँहरूको नेता व्यवस्थापन पार्टीभित्र भएको छैन। यो कारणले गर्दा जसपाले फेरि यो खालको आन्तरिक विवाद चाहिँ सक्दैन कि भन्ने हिसाबले अन्य दलले आफूले गर्न नचाहेको र जसपाले सक्दैन कि भन्ने अवस्थामा भइगयो। अब यतातिर नलागु, नयाँ निर्वाचन पनि भने हो कि त? जसपा अलिक क्लियर हुनुपर्थ्यो कि यी विषयमा। होइन, हामी क्लियरै छौँ। जहाँसम्म तपाईँले वरियताको कुरा गर्नुभयो, हाम्रो 5 जना नेताहरूको वरियता हामीले एकदम प्रष्ट चाहिँ आयोजन पारिसकेका छौँ र पछिल्लो चरणमा आउँदाखेरि थप 1 जनाको पनि हामीले वरियता चाहिँ तपाईँको निर्णय गरेका छौँ र अरू हामीले निर्णय गर्नको निम्ति अलिकति होमवर्कै हामी गरिराखेका छौँ होइन। यो पार्टी एकता भनिसके पछाडि कस्तो भन्दाखेरि तपाईँको राजपा भन्दाखेरि उहाँहरूको कस्तो रहेछ भनेदेखि विभिन्न 6 वटा पार्टीहरू मिलेर राजपा बन्यो नि त। केन्द्रमा चाहिँ एक, त्योभन्दा तल चाहिँ उहाँहरूले पनि पार्टी समायोजन गर्ने भ्याइसक्नु भएको अवस्था रहन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीलाई कतिपय यो समायोजनको सन्दर्भमा केही जटिलताहरू आएको कुरा साँचो सत्य हो होइन, त्यसमा ढाँट्नुपर्ने केही पनि छैन। तर वरियताकै झगडा या चाहिँ वरियताकै कुरा नमिलेको हुनाले अहिले हामीले परिआउँदाखेरि प्रधानमन्त्रीको उम्मेदवार पनि चयन गर्न नसक्ने भयो कि भन्ने खालको त्यो कुरा सत्य होइन। यदि त्यस्तो खालको अवसर प्राप्त भएको सन्दर्भमा जनता समाजवादी पार्टीले तत्काल बैठक बसेर 1 घन्टाभित्रमा आफ्नो प्रधानमन्त्रीको उम्मेदवार दिन सक्छ। तर अहिले नै हामीले तपाईँको अब हुने हो कि नहुने हो कि होइन, त्यो त छलफल गर्दै जाने कुरा हो नि त। जनता समाजवादी पार्टीले नेतृत्व गर्नुहुन्न भन्ने खालको त छैन। अनि यहाँले नेतृत्व दाबी गर्दै जाँदाको के हुन्थ्यो त? यहाँले भन्नु न, हाम्रो प्रधानमन्त्री यो हो, हामी यसरी जान्छौँ, हामी हाम्रो मुद्दा यसरी सम्बोधन गर्छौँ, ल आउनुहोस् अब हाम्रो पालो हो, हामीले पनि बन्नुहुन्छ भनेर क्लेम गर्दा के हुन्छ त? अनि हामीले त भनि नै राखेका छौँ कि जनता समाजवादी पार्टी पनि अब बन्ने नयाँ वैकल्पिक सरकारको नेतृत्व होइन गर्नको निम्ति सक्षम छ। उसले नेतृत्व गर्न हुँदैन भन्ने छैन होइन। तर त्यसको निम्ति चाहिँ के हो भन्नु होला भने, एउटा पार्टीले क्लेम गरिरहँदाखेरि त्यसलाई आफ्नो बटम लाइन बनायो भने त्यसले त अन्ततगत त कसलाई फाइदा पुर्याउँछ भन्दाखेरि त केपी ओलीको सरकारलाई फाइदा पुर्याउँछ। हामी त्यो बेवकुफी गर्न चाहँदैनौँ क्या, हेर्नुहोस् होइन। ठिक छ, हामी सहमतिमा यदि जनता समाजवादी पार्टीले सरकारको नेतृत्व गर्ने अवस्था बन्यो भने हामी त्यसको निम्ति तयार छौँ। र फेरि जनता समाजवादी पार्टीले सरकारको नेतृत्व गर्न नपाएको सन्दर्भमा हामी चाहिँ गठबन्धनै अर्को बनाउन चाहिँ जाँदैनौँ, हामी यसो भन्दैनौँ। एकदम यो पनि अब चाहिँ क्लियर छ। शेरबहादुर देउबाजे नै ल बन्नुभयो या चाहिँ नेपाली काङ्ग्रेसको कोही बन्नुभयो, हामी त्यसको निम्ति पनि ओपन छौँ होइन। यो कुरा त हामीले भनेकै त छौँ नि। अलिकति जस्तै यहाँले त्यो आयो भने मात्र गर्ने भन्ने अवस्था हुनु र यहाँहरूले हाम्रो नेतृत्व यसको हुन्छ, हामी यसकारण यो गर्न सक्छौँ, अलिक स्पष्ट कार्यदिशा देख्दाखेरि अरू दलले पनि विश्वासको वातावरण बन्ला नि। जस्तो यहाँहरूले भोलि अलिकति बढी विवादित भएका मान्छे, अलि योग्यता नपुगेका मान्छेलाई प्रस्तुत गर्नु होला भन्ने थ्रेट त रहला नि त फेरि तपाईँ गर्नुहोस् भन्दाखेरि। होइन, व्यक्तिगततिर अहिले तपाईँको मलाई लाग्छ विषय प्रवेश गर्ने बेला अलिकति भएको छैन। तर हाम्रो एउटा चाहिँ भनौँ न, मलाई व्यक्तिगत रूपमा लाग्ने कुरा कस्तो छ भनेदेखि शान्ति प्रक्रियाका धेरै कामहरू अहिले पनि बाँकी छ।
हिजो 10 वर्षसम्म यो देशमा माओवादीको नेतृत्वमा जनयुद्ध भयो। पछिल्लो चरणमा मधेस विद्रोह, मधेस आन्दोलन भयो। अहिले हामीले खास गरिकन जनता समाजवादी पार्टी तपाईँले हेर्नुभयो भनेदेखि त्यहाँ थारू विद्रोहको पनि नेतृत्व देख्नुहुन्छ, त्यस पछाडि गएर मधेस आन्दोलनको पनि नेतृत्व देख्नुहुन्छ, हिजोको जनयुद्धको पनि नेतृत्व देख्नुहुन्छ है। मुख्यतः पछिल्लो चरणमा भएका ठुल्ठुला युद्ध, आन्दोलन, विद्रोहहरू त यिनी तिनवटा त हुन् र जनजाति आन्दोलन लगायतका पनि तपाईँले यहाँ देख्नुहुन्छ चाहिँ होइन। त्यो भएको हिसाबले हामीले अहिलेका जति पनि यो जटिलताहरू छन् नि, यो जटिलताहरूलाई खोज्दै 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 जानुभयो भनेदेखि शान्ति प्रक्रियालाई एउटा तार्किक निष्कर्षमा पुर्याउन नसक्दाखेरिको जटिलता पनि हो। त्यस हिसाबबाट जनता समाजवादी पार्टीले यदि नेतृत्व चाहिँ तपाईँको गर्ने हो भनेदेखि मलाई लाग्छ यो सबै समस्याहरूलाई हामीले जसरी गहिराइमा बुझिराखेका छौँ त्यो गहिराइमा बुझे अनुसारको नै हामी समस्याको समाधान पनि हामी दिन सक्छौँ। यस हिसाबबाट जनता समाजवादी पार्टीले नयाँ सरकारको नेतृत्व गर्दाखेरि राम्रो हुन्छ भन्ने एउटा ओपिनियन त छँदैछ। र सँगसँगै फेरि तपाईँले हेर्नुभयो भनेदेखि परिपक्व होइन, हिजो प्रधानमन्त्री पनि एक ढङ्गले चाहिँ चलाइसक्नु भएको व्यक्तित्व पनि आज जनता समाजवादी पार्टीमा हुनुहुन्छ, जो चाहिँ इतिहासमा भनौँ न 60-65 वर्षदेखि निरन्तर राजनीतिमा रहनु भएको व्यक्तित्व पनि हाम्रो पार्टीभित्र चाहिँ हुनुहुन्छ। पछिल्लो चरणमा मधेस आन्दोलनबाट स्थापित भएका ठुल्ठुला व्यक्तित्व पनि हाम्रो पार्टीमा हुनुहुन्छ। जनजाति आन्दोलन, हिजोको कम्युनिस्ट आन्दोलनले स्थापित गरेका व्यक्तित्वहरू पनि हुनुहुन्छ। भनिसके पछाडि यहाँ कुनै व्यक्तित्वको कमी त छैन नि त, तर कमी पनि छैन र टकराव पनि छैन, टकराव पनि छैन। किनभने जस्तो बाबुराम भट्टराईजीलाई प्रधानमन्त्री मान्न सम्भवतः पूर्व राजपा पक्षका नेताहरू मान्न तयार हुनुहुन्न। यस्तै गरी महन्त ठाकुरलाई पनि प्रधानमन्त्रीको रूपमा पेश गर्नलाई पूर्व समाजवादी पार्टीका नेताहरू तयार हुनुहुन्न भन्ने चर्चा पनि त छ नि। अनि यो बाहिरको चर्चा मात्रै हो है। मैले फेरि पनि दोहोऱ्याउँछु कि त्यस्तो दलहरूको बिचमा सहमति बन्यो र जनता समाजवादी पार्टीले नयाँ सरकारको नेतृत्व गर्ने अवस्था आयो भनेदेखि हामीले 1 घन्टाभित्रमै त्यसको समस्याको समाधान दिन्छौँ। यो हाम्रो काहीँ समस्या छैन। त्यसमा अहिलेको यो राजनीतिक दलहरू बिचको विशेष गरी एमाले बाहेकका 3 दलको अविश्वासको वातावरण चाहिँ कसरी चिरिन्छ त? अब के गर्दाखेरि चाहिँ यो सबै समस्या समाधान हुन्छ र तपाईँहरू एक ठाउँमा आएर गोलबद्ध हुन सक्नुहुन्छ त? होइन, पहिलो कुरा त केपी ओलीको प्रवृत्ति होइन के हो भन्ने कुरामा सबै दलहरू एउटा निष्कर्षमा पुग्नुपर्छ क्या। हिजो 5 गते संविधान संसद विघटन गरिसकेपछि दलहरू त एउटा निष्कर्षमा पुगेकै छ नि त। उहाँहरूले त्यसलाई अलिकति रिमाइन्ड मात्रै गर्ने हो कि, सम्झने मात्रै हो नि त। त्यो सम्झने बित्तिकै के हुन्छ भनेदेखि अब हामी एक ठाउँमा नआइकन हुन्न होइन। ओलीइजम या चाहिँ तपाईँको ओली तन्त्रको विदाई नगरिकन यो देशमा चाहिँ नेपाली जनता र नेपालले होइन एउटा नयाँ निकास पाउँदैन भन्ने एउटा निष्कर्षमा पुगिहाल्छ कि। त्यही प्लेटफर्ममा बसेर, त्यही एजेन्डाको वरिपरि बसेर खोज्नु पर्यो नि त निकास। पहिलो कुरा त्यो हो। त्यस पछाडि अब कसको नेतृत्वमा सरकार बनाउने, त्यस पछाडि गएर तपाईँको भनौँ न संविधान संशोधनका कुराहरू, अरू थुप्रै कुराहरू छन् नि होइन। यी कुराहरू चाहिँ फेरि एकै ठाउँमा भए पछाडि त सल्लाह गर्दै जाने, सहमति बनाउँदै जाने यो तरिका हो। भनेपछि यहाँको दलभित्रै यो चिज बन्नलाई अहिलेसम्म समय लागेको छ भने सबै दलहरूसँग हुँदा त अनि अर्को निर्वाचन आइसक्छ कि त फेरि? होइन, त्यस्तो हुँदैन, त्यस्तो हुन्न। अब यो चाहिँ कस्तो हुन्छ भनेदेखि तपाईँले पानी उमाल्नु भयो भने 1, 2, 3 गर्दै 99.99सम्म जाँदाखेरि खासै देखिन्न कि, उयो बाफ उडेको मात्रै देखिन्छ कि। जब 100मा पुग्छ नि होइन, फरेनहाइट 100 पुगेपछि चाहिँ अनि भल्का छुट्छ क्या। त्यस्तै अहिले सबै पार्टीभित्र आफ्नो आन्तरिक गृह कार्यहरू चलिराखेका छन्। त्यो आन्तरिक गृह कार्यहरू छिट्टै एउटा त्यसले मूर्त रूप लिन्छ र केपी ओली या केपी ओली प्रवृत्ति, केपी ओली सरकारको चाहिँ अझै विदाई हुन्छ होइन र चाहिँ नेपालमा नयाँ वैकल्पिक सरकार गठन हुन्छ। अनि यहाँले अघि भनेको जस्तै एउटा रेशम चौधरी छोड्ने लगायतका विषयमा प्रधानमन्त्री ओलीले केही कदम चालिहाल्नु भयो भने यहाँहरूको पार्टीको धारणा केही परिवर्तन हुन सक्ने सम्भावना छ? होइन, त्यो त केपी ओली सरकारको या जुनसुकै सरकारको पनि त्यो त ड्युटी हो बाबा। तपाईँले नेपालको इतिहासमा हेर्नुभयो भने केपी ओलीजीलाई पनि त ज्यान मुद्दा लागेर आउनुभएको। उहाँको हिजोको पार्टीले हतियार उठाएकै हो नि, नेपाली कङ्ग्रेसले हतियार उठाएको हो, माओवादीले झन् सुव्यवस्थित ढङ्गबाट त्यत्रो जनयुद्ध गरेको हो, मधेस आन्दोलनमा हतियार उठेको हो, थारू विद्रोहमा पनि हतियार एक ढङ्गले उठेको। यो देशमा जति पनि परिवर्तन या अग्रगामी आन्दोलनहरू भएका छन् कहाँ शान्तिपूर्ण मात्रै भएको छ त? अनि त्यही हतियार उठाएर त्यसैको बलमा आफू चाहिँ प्रधानमन्त्री बन्नुहुने होइन। अनि आज चाहिँ कोही
त्यही फेरि एउटा पछिल्लो लोकतान्त्रिक आन्दोलनको कडीमा जोडिएको होइन, कसैलाई चाहिँ तपाईँको एकदम दुराग्रहपूर्ण ढङ्गबाट हेरेर तिमी चाहिँ यो पार्टीमा आऊ या मेरो यो शर्त पुरा गर अनि तिमीलाई छोड्छु भन्ने खालको हुन्छ र? उहाँ त 14-15 वर्ष बस्नुभयो, उहाँलाई पनि बस्न दिइसकेपछि दिने होला नि। अनि त्यस्तै गर्ने हो भनेदेखि त होइन, यो देशमा या चाहिँ संसारमा कहाँ परिवर्तन आउँछ र? परिवर्तन त सम्भव छैन नि, त्यो त हुँदैन नि। भनेपछि नेकपा एमालेसँगै नगर्ने कि प्रधानमन्त्री ओलीसँग त होइन, सहकारी हामीले एमालेसँग नगर्ने भनेर भनेका छैनौँ कि। हाम्रो 5 जना जो शीर्ष नेताहरू हुनुहुन्छ, पदाधिकारीहरू, उहाँहरूले नेपालका सबै राजनीतिक दलहरूसँग वार्ता गर्ने भनेर भनेका छौँ। त्यो सबै राजनीतिक दलहरू भनेको त नेकपा एमाले पनि त हो नि, होइन? त्यो नेकपा एमालेको अध्यक्ष अहिले त केपी ओली नै हुनुहुन्छ नि त। त्यसो भएको हुनाले केपी ओलीजीसँग वार्ता गर्ने कुरा तपाईँको स्वाभाविक हो। तर उहाँ त प्रधानमन्त्री पनि हुनुहुन्छ। प्रधानमन्त्रीको हैसियतमा उहाँले संसद विघटन गर्नुभएको हो। 72 सालको संविधानले दिँदै नदिएको अधिकार प्रयोग गरेर उहाँले जबरजस्ती असंवैधानिक कदम चाल्नुभयो। त्यसो भएको हुनाले प्रधानमन्त्रीको हैसियतमा या उहाँको नेतृत्वमा जनता समाजवादी पार्टी सरकारमा सहभागी हुँदैन। त्यो चाहिँ तपाईँको होइन, हुनै सकिन्न। अनि केही समय अगाडि यहाँको पार्टीका जिम्मेवार नेताहरूले के भन्नुभएको थियो भने यी सबै दल हाम्रो लागि बराबर हुन्, जसले हाम्रा माग पुरा गर्छन् तीसँग हामी सहकार्य गर्छौँ पनि त भन्नुभएको थियो नि त। अनि माग भनेको के हो कि? मैले भने नि त, माग र मुद्दा भनेको अलग अलग कुरा हुन् कि। रेशम चौधरीजीको अहिलेको तात्कालिक होइन, त्यो चाहिँ कहीँ गएर चाहिँ लेनदेन गर्ने विषय होइन। त्यो सरकारको ड्युटीभित्रको कुरा हो होइन, उसले छोडिदिनुपर्छ। त्यो एउटा राजनीतिक मुद्दा हो। थारू विद्रोहको नेतृत्व उहाँले गर्नुभएको, उहाँ चाहिँ कुनै प्रत्यक्ष रूपमा उपस्थित भएर कसैको घाँटी रेट्न या कसैलाई चाहिँ तपाईँको गोली हान्न गएको होइन रेशम चौधरीजी। त्यसो भएको हुनाले उहाँलाई एउटा राजनीतिक मुद्दालाई राजनीतिक ढङ्गबाट समाधान गर्नको निम्ति त्यो सरकारको कर्तव्य हो। उसले आयोजन गरिदिनु पर्यो, त्यसमा दायाँ बायाँको कुरै हुँदैन होइन। तर अरू जुन मुद्दाहरू छन् होइन, जोडिएर भनिएका होइन, त्यो हुँदैन। हेर्नुहोस्, जुन मुद्दाहरू छन्, संविधान संशोधनको मुद्दा, अरू जुन हाम्रा चाहिँ हिजोदेखि उठाउँदै आएका जुन मुद्दाहरू छन् नि होइन, हामीले राज्यको पुनर्संरचनाको कुरा गरिराखेका छौँ। त्यस पछाडि गएर चाहिँ तपाईँको निर्वाचन प्रणालीको कुरा गरेका छौँ, नागरिकता विधेयकको कुरा गरेका छौँ, शासकीय स्वरूपको कुरा गरेका छौँ, धेरै चिजहरू छन् नि त। यी कुराहरूमा चाहिँ केपी ओलीजीले उहाँले कसरी गर्नुहुन्छ? उहाँलाई हेर्नुहोस्, तपाईँले इतिहास पनि त अलिकति हेर्दा हुन्छ नि त। उहाँ न गणतन्त्रवादी हो, न सङ्घीयताको पक्षधर हो, उहाँ न धर्मनिरपेक्षतालाई उहाँले अन्तरात्माबाट कहिले स्वीकार गर्नुभएको छ, न समावेशी समानुपातिकताले स्वीकार गर्नुभएको छ। सारमा भन्दाखेरि 2072 सालको संविधान सभाबाट बनेको संविधानको स्वामित्व नै प्रधानमन्त्री केपी ओलीले लिनुभएको छैन। त्यसो भएको हुनाले उहाँलाई त अब यो रहोस् कि अब चाहिँ जलोस्, उहाँलाई के मतलब चाहिँ होइन। र जसले दुःख गरेर तपाईँको यो गणतन्त्र ल्याएको छ या सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक जो संविधान बनाएका छौँ, यसको रक्षा गर्नको निम्ति त सबै एक ठाउँ उभिनु पऱ्यो नि। हिजो लडेकाहरूले के यो व्यवस्था आज यो दिन ल्याउनको निम्ति जसले लडे, जसले रगत बगाए, पसिना बगाए, दुःख गरे, उनीहरू चाहिँ तपाईँको लड्ने अनि त्यहाँबाट बाँदरको झगडामा चाहिँ बिरालोले चाहिँ फाइदा लियो भने जस्तो होइन। यहाँ लोकतान्त्रिक शक्तिहरू चाहिँ आपसमा लड्या छ, अर्को चाहिँ अधिनायकवादी शक्तिले चाहिँ कपाकप्ची रोटी चाहिँ आउँछन् खा जस्तो होइन। यो त बुझ्नु पऱ्यो नेताहरूले। म त यो भन्छु, हेर्नुहोस्। हस्, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धन्यवाद। हस्, यहाँले पनि मेरो आफ्नो व्यक्तिगत विचार सँगसँगै पार्टीका धारणाहरू राख्ने जो अवसर दिनुभयो त्यसको निम्ति धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो गङ्गा नारायण श्रेष्ठ, जनता समाजवादी पार्टीका केन्द्रीय कार्यकारिणी समिति सदस्य। उहाँसँग हामीले जसपाको आन्तरिक राजनीति, समसामयिक राजनीतिक विषय, सत्ता समीकरण लगायतका यावत विषयमा छलफल गऱ्यौँ। आजको श्रृङ्खलामा यति नै। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।